नई संस्कार संस्कृति आप नई वेशभूषा भाषा कला छाप नई संस्कार संस्कृति स्वाभिमानी कर्म निश्चय मना अमर वीरका संतान स्वाभिमानी कर्म निश्चय मना जोगाओ जोगाओ बचाउनु छ मगरको अमृत पहिचान झरले जे धोसिनी आदिवासी जनजाति मगर हो राष्ट्र निर्माता यो भूमि रक्षक आदिवासी जनजाति मगर हिमाल पहाड तराई सम्म पूर्व पश्चिम मगर गाउँ सहर हिमाल पहाड तराई सम्म पूर्व पश्चिम मगर गाउँ सहर शिव संग ज्ञानले चिनिएका संसार तिर शिव संग ज्ञानले चिनिएका संसार तिर मुटु भरि मनै भरि मगर पन्छ गर्वले उठ्छ शिरा मोटो भरि मगर पन्छ गर्वले उठ्छ शिरा झरले जे धोसिनी पाऊ झरले जे धोसिनी पाऊ हामीले यो जुन चाहिँ मगर गौरव पदकबाट हामीले सम्मान गर्न खालि खाद्य नेपाल महासङ्घ केन्द्रीय समितिद्वारा मैले तपाईँलाई स्वागत गर्छु त्यसपछि म अनुरोध गर्न चाहन्छु मगर समुदायको सार्वजनिक अधिकार अनि छात्र सरकारमा कालिम्पोङ नेपाल लाङ्गाले दुर्गा भारतको नेपाल महोत्सव स्थापना गरी सार्वजनिक रूपले मगर समुदायको गौरव गर्न महत्त्वपूर्ण भूमिका निर्माण गर्दै 2039 फागुन 15 गते सम्मेलनको जन्मदिनमा सम्पन्न प्रथम राष्ट्रिय महासभाबाट निर्वाचित समितिमा तपाईँ श्री हेमबहादुर सिंह मगरज्यू सङ्घको अध्यक्ष रूपमा भएको संस्था स्थापना गर्नमा अतुलनीय योगदान पुर्याउनु भएकोमा सङ्घको अध्यक्षको स्थापना दिवस 2014 शुभ अवसरमा नगर महोत्सवको यो समितिले उहाँको उच्च सम्मान गर्दै नगरमा प्राङ्ग यो नगर गौरव पदक यो सम्मान पत्र प्रदान गरिएको छ उहाँको परिवार हामी पछि हामी सम्मान गर्नुपर्ने सम्बोधन राख्न चाहन्छौँ अब यसपछि घरबाट आयो नगर कुनै विद्यार्थी यहाँ आउनु भएको छैन भन्ने सुनेको छु उहाँलाई पनि सम्मान घर महिना बिचमा उपाधक थियो सतर्कको उपाधक थियो घरबाट आयो नगरमा यो पक्षमा बोल्न चाहन्छु र उहाँ महासचिव भएर उहाँले मगर सङ्घको नेतृत्व गर्नुभयो उहाँलाई त्यस कारणले गर्दाखेरि उहाँलाई हामीले
Tapi ini rumah bawa ke biru aja, dari bodoh ya mas.
Kami akan mengundang
Orang
Kami berterima kasih kepada
Mantra poste sempurna titik gol Andreas, mantra perkara ke mantra poste sempurna. Das bayi titik jaru, tapi harus sampai lagi. Jorle, jedau, siming empau, abimadam. Aja, sebagai pengurus ke Yosan Holma. Ejahasik ke dari mantra perkara ke mantra poste. Nepal mawasung ke pertemuan ke dia nyata terbaik. Adi dari wadina chance ho. Ami Nepal mawasung ke sastapak. Sudah seru sampai sampai lagi sembunyikan mereka ma, bebasin mereka ma. Ya saat ini punya banyak khusyuk lagi yang kita lihat di pertemuan pustale, purana pustale, samjana galio, sembunyikan galio. Menurut ma, itu bela apa lagi purana pustale mana pasangan saya na. Pasti berkali 80 tahun na, terus mereka suhu 80 tahun sih juga, mantas 78 years young. Jauh rayu, mager jadi orang dah hak itu orang dalam ma, adiwasi janda dah hak itu orang dalam ma, lagaya sambar Nepal, upre janda ko hak itu orang dalam ma, mukti itu orang dalam ma, sokriya rupa lagi ni raya kacu. Nepal mager sang aja janda deh mahasang ku, sambar orang dalam ma tiapela, akhir perkara kerja sil nai, bayi raya kacu. Ada sambar aja ni, semua lagi mitra haru. आज 38 वर्ष भइसके छन् नेपाल मगर संघको स्थापना भएको अस्ति भर्खरै जस्तो लाग्छ तनहुँको सदरमुकाम दमोलीमा नेपाल लाङ्गाली परिवार संघको प्रथम राष्ट्रिय महाधिवेशन सम्पन्न भएको थियो विभिन्न बाधा अवरोधहरूलाई छिचोल्दै त्यो महाधिवेशन सम्पन्न भएको थियो त्यति बेला उद्घाटन समारोहमा तत्कालीन सेरियो तनहुँ जिल्लाको सेरियो भगवान सिंह को मोराको मलाई एक बेला नाम पनि काट्दैछ तो भगवान सिंह ने हस्तक्षेप करने दुष्प्रयास करेको थियो त्यति बेलाका बङ्गलादेशको राजदूत स्वर्गीय हरबहादुर थापा मगरको परम आतिथ्यमा त्यो समारोह सम्पन्न भएको थियो 15 सदस्यीय केन्द्रीय समिति त्यसले निर्वाचन गरेको थियो र त्यसका हामी 6 जना अझै पनि केन्द्रीय संस्थापकहरु जीवितै छौं बाँकी 9 जना हामी सबैलाई छोडेर गइरहनु भइसक्नु भएको छ तथापि उहाँहरूको साथ सहयोग उहाँहरूको सम्झना उहाँले दिनुभएको योगदान हामी कसैले बिर्सेका छैनौँ र बिर्सने पनि छैनौँ जनकपुर स्थानीय शाही पञ्चायती व्यवस्थाका ती कठिन कठिन दिनहरूमा ती तानाशाही दिनहरूमा संगठन सञ्चालन गर्नु कस्तो कति गाह्रो थियो कति चुनौतीपूर्ण थियो भन्ने कुरा हामी सबैले सम्झना गरेका छौँ खुसीको कुरा हो अहिलेको पुस्ताले मगर संघको वर्तमान केन्द्रीय नेतृत्वले त्यो हाम्रो योगदानलाई कदर गर्यो सम्मान गर्यो फेरि पनि वर्तमान नेतृत्व सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु आदरणीय जनसमुदाय त्यति बेला हामीले धेरैको स्थानीय पञ्चायती व्यवस्था चलिरहेको भए तापनि पाठ गरेर सम्पूर्ण मगरहरूलाई गोलबन्द गर्ने मगरहरूको हक अधिकारको लागि सङ्घर्ष गर्ने त्यसै गरी मगर जाति भाषा संस्कृति उत्थान र सर्वप्रतिमा सहयोग पुर्याउने आदि उद्देश्यले त्यो सङ्घको स्थापना भएको थियो त्यसपछि अरू थुप्रै थुप्रै जनजाति सङ्गठनहरू पनि त्यति मात्र होइन सम्पूर्ण जनजातिहरूको साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घको पनि पछि स्थापना भयो खुसीको कुरा हो कि नेपाल आदिवासी जनजाति महासङ्घको स्थापना गर्नमा पनि सम्पूर्ण आदिवासी जनजातिहरूको छाता सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घको स्थापना गर्नमा पनि यो मगर समुदायले अग्रणी भूमिका निर्वाह गरेको थियो र मगर सङ्गठनको एउटा जिम्मेवार प्रतिवेशले मैले त्यसमा पनि केही भूमिका खेल्ने मौका पाएको थिएँ आज त्यो सङ्गठन 38 वर्ष अगाडि खडा गरेको सङ्गठन निर्माण गरेको सङ्गठन यति ठुलो भएको देख्दा यति विस्तारित भएको देख्दा र सानो रोग झ्याम्मिएर यति बेला ठुलो वृक्ष भएको देख्दा म हर्ष र गौरवको अनुभूति गरिरहेको छु त्यति बेला हामीले एउटा आह्वान गरेका थियौँ एउटा चुनौती हामीले सामना गरेका थियौँ तर
हामीले मात्र गरेर साथ हुने थिएन पछिल्लो पुस्ताले त्यसलाई निरन्तरता नदिएको भए पछिल्लो पुस्ताले पनि त्यसैगरी त्यसलाई निरन्तरता दिन लाग्यो नेपालमा एउटा नयाँ राजनीतिक व्यवस्था परिवर्तन भयो अपेक्षाकृत खुकुलो व्यवस्था त्यसैले यो संगठन निरन्तर जारी छ चलिरहेछ तर आदरणीय जनसमुदाय यति बेला हामीले केही सन्तोष लिन मिल्ने भए तापनि हामीले चुप लागेर बस्नुपर्ने बेला अझै छैन किनकि हाम्रो पितृथल हामी सबैको लक्ष्य हामी सबै मगरहरूको सपना मगर स्थापना भएको छैन त्यति मात्र होइन केही पश्चगामी कदमहरू यो देशमा भएका छन् बागमती अञ्चलबाट बागमती प्रदेश बनाइयो गण्डकी अञ्चलबाट गण्डकी प्रदेश बनाइयो हामीले यो खोजेका थिएनौँ हामीले यो खोजेका थिएनौँ हामीले मगरान खोजेका थियौँ तमुवान खोजेका थियौँ थारुवान किरात खम्बुवान लिङ्गुवान दाङसा लिङ नेवा प्रदेश त्यसै गरी थारुवान थरवेट खोजेका थियौँ यो खोजेका थिएनौँ जनताले पहिचानको माग गरेका थिए खोला नालाले होइन डाँडा काँडाले होइन पहाड पर्वतले होइन पहिचान नआएको कुरा हक अधिकार नआएको कुरा त्यति बेला हामीलाई पुरानो रक्स नयाँ बोतलमा मौलो बोतल जस्तै पिलाइएको छ यो हामीलाई स्वीकार्य छैन यसप्रति हाम्रो यसमा हाम्रो असहमति जहाँ छ म फेरि पनि जोड दिएर भन्न चाहन्छु पहिचान जनताले मागेका थिए पहिचान आदिवासी जनजातिले मागेका थिए मधेसीले मागेका थिए दलितहरूले मागेका थिए हक अधिकार जनतालाई चाहिन्छ हक अधिकार खोला नाला होइन यति बेला फेरि पनि यो पाँच नम्बर प्रदेशको नामकरण जातीय पहिचानको आधारमा दिँदैन कि हुँदैन कि एक नम्बर प्रदेशको नामकरण पनि जातीय पहिचानको आधारमा हुँदैन कि भन्ने एउटा खतरा हाम्रो अगाडि टर्काएको छ त्यसैले तपाईँ हामी सबै सजग भएर अगाडि बढ्नुपर्ने अवस्था छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू हामी यस्तो कार्यक्रमहरूमा भेला हुन्छौँ त्यो राम्रो छ ठिक छ हामी नाचगानहरूमा पनि भेला हुन्छौँ त्यो पनि राम्रो छ ठिक छ तर राजनीतिक कार्यक्रमहरूमा पनि राजनीतिक हक अधिकारको सङ्घर्षको कार्यक्रमहरूमा पनि हामी आउनुपर्ने त हुन्छ माघे सङ्क्रान्तिमा मात्रै टुडखेल खाचा खाँच भन्ने होइन त्यत्रो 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 मैदानमा सास लिन पनि गाह्रो हुने गरी जम्मा हुन त पर्छ तर त्यतिले मात्रै पुग्दैन मगरानको आन्दोलनमा पनि तपाईँ सबै लाग्नुपर्छ आदरणीय जनसन्दर्भ त्यसो भयो भने मगरान हामीले हासिल गर्न सक्छौँ मगरान हाम्रो सपना मगरान हाम्रो लक्ष्य अझै धेरै टाढा छ त्यसैले हाम्रो एक प्रकारको आन्दोलन एक प्रकारको यात्रा अझै जारी छ आदरणीय जनसमुदाय अझै मगरको कुरा गर्यो भनेदेखि त मगरहरूलाई तिन टुक्रामा विभाजन गरिएको छ हुन त मगरहरूको बसोबास देशैभरि छ हिमालदेखि तराईसम्म मेचीदेखि महाकालीसम्म मगरहरूको बसोबास छ तर मुख्य दलमा मगरहरूको बसोबासको ठाउँलाई तिन टुक्रा गरिएको छ प्रदेश नम्बर चार प्रदेश नम्बर पाँच प्रदेश नम्बर छ यसरी हामीलाई हाम्रो छातीमा खुकुरी प्रहार गरेर तिन टुक्रा पारिएको छ हामीलाई यसरी विभाजन गरिएको छ सायद राई लिम्बूको त एउटै ठाउँ होला एक नम्बर प्रदेश नेवार तामाङको पनि होला तिन नम्बर प्रदेश गुरुङको तमुको पनि होला चार नम्बर प्रदेश तर मगर र थारूलाई चिया चिया पारिएको छ यो पनि सच्याउनु पर्ने चाहिँ हुन्छ त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू हाम्रो यात्रा टुङ्गिएको छैन हाम्रो गन्तव्य हाम्रो मन्जिल अझै हामीले भेटेका छैनौँ यसरी लाग्नुपर्ने चाहिँ हुन्छ म त दलीय मुक्ति आन्दोलनमा पनि एउटा सिपाहीको रूपमा रहेको छु जातीय मुक्ति आन्दोलनमा तपाईँहरूको साथ साथै रहनेछु त्यसैले सबै सबै जातिका सर्वहारा गरिब उत्पीडित जनताको साथ लिएर तपाईँ अरू मगरहरू सबै लाग्नुपर्ने चाहिँ हुन्छ सही नेतृत्व चयन गरेर सही नेतृत्व छानेर सही नेतृत्व पहिचान गरेर अगाडि बढ्नुपर्ने हुन्छ गलत नेतृत्वले गलत ठाउँमा पुर्याउँछ हामीलाई गलत लक्ष्यमा पुर्याउँछ हामीलाई त्यसैले सही नेतृत्व छानेर सही नेतृत्वको पहिचान गरेर सही विचारको पहिचान गरेर किनकि सही गलत विचार भयो भने पनि हामी गन्तव्य पुग्न सक्दैनौँ हाम्रो मुक्ति सम्भव छैन हाम्रो हक अधिकार सम्भव छैन हामीले मलाई प्राप्त गर्न सक्दैनौँ त्यसैले सही विचार छानेर सही
Terima kasih.